तपाईलाई स्वागत छ सेकेन्ड भिडियोमा सिस्टम अफ फर्स्ट अर्डर लिनियर इक्वेसन को सेकेन्ड भिडियोमा। यो 2081 मा सोधेको प्रश्न हो। 2081, 75, 78 र 76 मा सोधेको प्रश्न हो। यसमा कुरा गर्नवाला छौं हामी डबल भेरिएबल। हामी फर्स्ट भिडियोमा सिंगल भेरिएबल को कुरा गरे थियो। सिंगल भेरिएबलमा सिम्पल थियो, एकैचोटीमा भइदियो। तर यहाँनिर यदि डबल भेरिएबल आइदियो भने के गर्नुपर्छ त त्यसको लागि सेम त्यही प्रोसेसमा हो। यसमा के भनेछ, ट्रान्सफर्म द गिभन सिस्टम इन्टु सिंगल इक्वेसन। अब सिंगल इक्वेसन सेकेन्ड अर्डर भनेछ। त्यसमा अरु थियो मतलब चेन्ज सेकेन्ड अर्डर भनेर यसमा सिंगल एउटा इक्वेसन बनाऊ जो सेकेन्ड अर्डरमा होस्। अब त्यो अर्डरमा कसको कोफिसिएन्टमा चाहियो, x1 को कोफिसिएन्टमा यसमा चाहिन्छ। तपाईले थाहा हुनु पर्यो, फर्स्ट भिडियोमा हामी कुरा गरे थियौ x1 को कोफिसिएन्टमा चाहिन्छ। त्यसपछि 2 नम्बरमा सोधेछ फाइन्ड द x1 एन्ड x2 दैट अल्सो फाइन्ड द गिभन इनिशियल कन्डिसन। जुन इनिशियल कन्डिसन आउँछ त्यसलाई हामी मतलब त्यो जुन इक्वेसन फाइन्ड आउट गर्छ त्यसलाई इनिशियल कन्डिसन पनि सर्टिफाइड गर्नु पर्यो। त्यसको लागि हामी सबैभन्दा पहिला जुन इक्वेसन दिएछ त्यसलाई लेट गर्नु पर्छ। त गिभन द इक्वेसन जुन दिएछ त्यसलाई लेट गर्नु पर्छ। x1 ड्याश x1 माइनस 2x2 इक्वेसन यसलाई 1 मानौं। अर्को के छ x2 ड्याश 3x1 माइनस 4x2 इक्वेसन 2। सिम्पल अवे हो। अब जुन इक्वेसन छ 1 लाई हामी काम गर्नवाला थियो त फ्रम इक्वेसन 1 लाई काम गरौ। इक्वेसन 1 c1 मतलब x1 ड्याश x1 माइनस 2x1। अब यसलाई हामीले 2x2 यसबाट तपाईहरुले के गर्नु पर्यो, फर्स्टमा हामी x2 को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। यसबाट x1 को कोफिसिएन्टमा लिनको लागि यहाँ x2 को फाइन्ड आउट गर्ने। त यो माइनस हो, यता लाग्दाखेरि 2x2 x1 माइनस x1 प्राइम। अब x1 प्राइम भइदियो त अब यो 2 लाई दुवैतिर भाग गर्दा हुन्छ। त x2 1/2 x1 माइनस 1/2 x1 प्राइम। ठीक छ, यहाँसम्म दिक्कत। अब इक्वेसन यसलाई हामी a माने थियौ, a मानिदिने। अब जुन इक्वेसन छ त्यसमा कोफिसिएन्ट निकाल्नको लागि यहाँ राख्दा मिल्छ, मिल्दैन, किनकि x2 मा यो प्राइम हो। त यसलाई एकचोटी प्राइम गरिदिए x2 प्राइम। त प्राइम गर्दाखेरि 1/2 x1 यसलाई x1 प्राइम माइनस 1/2 x1 डबल प्राइम। अब फ्रम इक्वेसन जुन x2 छ नि x2 ड्याश त यो इक्वेसन 2 मा गर्नु। त फ्रम इक्वेसन 2 मा के हो, जुन x1 ड्याश हो त्यति इक्वल यो गरिदिने। त 1/2 x1 ड्याश माइनस 1/2 x1 डबल ड्याश इक्वल। अब x1 यो भइदियो x2 ड्याश भइदियो त अब यति त इक्वल मिल्छ। तर x1 को कोफिसिएन्टमा लिनु छ त x1 कोफिसिएन्ट हुन्छ। तर यहाँनिर त x2 आयो, त x2 त नराख्ने छ, हामीलाई कोफिसिएन्ट लिनु छ x1 को। त अब -4 को 4 त x2 कति निकालेछौं हामी x2 त x2 1/2 x1 माइनस 1/2 x1 ड्याश। अब यसलाई अब x1 को कोफिसिएन्टमा आउँछ यो। अब यसलाई हल गर्दाखेरि अब हाम्रो इक्वेसन यति छ। यसलाई हल गर्दै जाऊ। अब हल गर्दाखेरि 1/2 x1 प्राइम माइनस 1/2 x1 डबल प्राइम। अब 3x1 माइनस अब यो क्यान्सल भइदाखेरि 2x1। अब यसलाई क्यान्सल गर्दाखेरि प्लस 2x1 प्राइम। ठीक छ। अब यति गर्दाखेरि फेरि सल्भ गर्ने 1/2 x1 माइनस 1/2 x1 डबल प्राइम। अब यसबाट घट्यो भने यसलाई यो 2 हो, 3 हो र यो 2 हो। त x1 प्लस 2x1 प्राइम। अब सबै इक्वेसनलाई उता लागिदेऊ, मतलब यो पोजिटिभ हुनु पर्यो फर्स्टमा। त सबै इक्वेसनलाई उता लाग्दाखेरि अथवा यसलाई सर्ट फर्म बनाउँदाखेरि यो हुन्छ, तल बेस मिलेछ त x1 ड्याश x1 डबल ड्याश। अब यो 2 लाई यता फल्दाखेरि x1 प्लस 4 x1 ड्याश। अब यो सबैलाई उता लागिदेऊ त यो यता पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। त कति हुन्छ हाम्रो पोजिटिभ भइदियो। अब
x1 डबल प्राइम प्लस 4x1 प्राइम माइनस x1 प्राइम प्लस 2x1 इक्वल 0। अब यसलाई x1 डबल प्राइम प्लस 3x1 प्लस 2x1 इक्वल 0। अब यसलाई हामी के चाहियो, अब एक्सिलरी इक्वेसन। त अगेन द सोल्युसन ए इज सोल्युसन, एक्सिलरी इक्वेसन चाहियो। तो यसलाई के गर्ने, m स्क्वायर प्लस 3m प्लस 2 इक्वल 0। अब यसलाई फ्याक्टराइज गर, फ्याक्टराइज गर्दाखेरि के हुन्छ, यहाँनिर m स्क्वायर को m स्क्वायर 2m प्लस 2 इक्वल 0। अब यसबाट m कमन तान्यो भने m प्लस 2 प्लस 1 m प्लस 2 भइगयो। अब m प्लस 2 यति हुँदाखेरि के हुन्छ भने m प्लस 1 यति 2 हुँदाखेरि केही मतलब अब यसलाई दुवै मिलेको हो त यहाँ m प्लस 1 m प्लस 2 गर्न मिल्छ। आइदर यहाँ इक्वल 0, आइदरमा के गर्ने मिल्छ, यहाँनिर m1 एउटा -1 भयो, एउटा -2, यही भ्यालु आउँछ। अब यसलाई हामीहरू CF भ्यालु कति आइदियो, अब यसको CF भ्यालु कति आइदियो, यस छुट्टै त C1 e को पावर -x प्लस C2 e को पावर -2x यति त आउँछ, मजाले आइहाल्छ। यसलाई हामी x1 मान्ने, C1 e को पावर -x प्लस C2 e को पावर -2x, यो इक्वेसन 3। अब जुन इक्वेसन 3 छ त हाम्रो इक्वेसन 2 को लागि फाइन्ड आउट गर्नुपर्छ यहाँनिर। अब यहाँनिर इक्वेसन 2 को लागि फाइन्ड आउट गर्नुपर्छ। इक्वेसन 2 को लागि के चाहियो, इक्वेसन 2 यहाँनिर ल्याएको छ ए, त इक्वेसन 2 मा x1 चाहियो, एउटा x1 प्राइम चाहियो। त फर्स्टमा हामी इक्वेसन 2 मा ल तपाईहरुलाई लागेको होला एउटा कुरा यहाँ छुट्यो, यहाँनिर के हुन्छ भने दिस इज, यहाँ हामी इक्वेसन कोफिसिएन्ट 1 मा यदि नलेख्दा पनि केही फरक पर्दैन, तर लेख्नु पर्छ यहाँनिर दिस इज द रिक्वायर्ड order second order linear equation, second order linear equation x1 कोफिसिएन्ट यो लेख्दा ठिक हुन्छ, नलेख्दा पनि केही फरक पर्दैन। अब यसलाई हामीले x1 ड्यास गर्नु पर्यो, त यो माइनस को माइनस, यसको मतलब e को पावर माइनस हो त माइनस C1 e को पावर -x। अब यो 2 C2 e को पावर -2x। अब यो त आइगयो। अब फ्रम इक्वेसन ए के थियो, x2 इक्वल 1/2 x1 माइनस 1/2 x1 ड्यास। अब यसमा भ्यालु राख्दै जाँदा हाम्रो पुट हुन्छ, त 1/2 x1 कति हो, x1 त हाम्रो यति हो, त C1 e को पावर -x प्लस C2 e को पावर -2x। अब यो माइनस 1/2 x1 ड्यास कति हो, त यहाँ माइनस C1 e को पावर x माइनस 2 C2 e को पावर -2x। ल अब यसको काम गर्दाखेरि ल यति छ। अब यसको काम गर्नु पर्यो, त सबैलाई खोलिदिदा हुन्छ, 1/2 C1 e को पावर -x प्लस 1/2 C2 e को पावर -2x। अब यो माइनस माइनस प्लस हुन्छ, प्लस 1/2 C1 e को पावर -x, यहाँ क्यान्सल हुन्छ त प्लस C2 e को पावर -2x। अब यसलाई गर्दाखेरि अब C1 यहाँ C1 त यहाँनिर कति भइदियो, C1 e को पावर -x। अब यहाँ C1 2 क्यान्सल भयो, यहाँनिर कति भइदियो प्लस, यहाँ छ भने 3/2 C2 e को पावर -2x, किनकि यहाँ एउटा हो यहाँ दुईवटा हो, त 3/2 cx। अब यो x2 को भ्यालु आइदियो, अब यसमा 4 हुन्छ। अब इक्वेसनले हामीले के सोधेछ, यति गर्दा यो हाम्रो ए कन्डिसन को भइदियो, ठीक।
ए कन्डिसनको भयो। अब बी कन्डिसन के भनेछ, फाइन्ड x1 एन्ड x2 ड्याट अल्सो सर्टिफाइड गिभन इनिशियल कन्डिसन। अब x1 र x2 लाई मतलब गिभन इनिशियल कन्डिसन सर्टिफाइड गर्नु पर्यो रे। त सर्टिफाइड गर्नको लागि यो चाहिन्छ, मजाले चाहिन्छ यो दुवै। अब यसलाई हामी जुन छ नि त्यस मतलब इक्वेसन 3 र 4 निकालेछौँ, त्यसमा यो इनिशियल कन्डिसन लेखेर त्यसपछि सर्टिफाइड हुन्छ। त इनिशियल कन्डिसन अब बी को लागि इनिशियल भ्यालु कति हो, x1 0 इक्वल -1, x2 0 इक्वल 2। अब x1 छ नि त x1 जुन इक्वेसन हामीले निकाल्यो त्यो इक्वेसनमा राख्नुपर्छ। त x1 को इक्वेसन कहाँ हो हाम्रो, x1 को इक्वेसन यहाँ छ, हामीलाई x1 को इक्वेसन यो हो। त x1 को इक्वेसनमा जब x1 -1 राख्यो त अब x को सट्टामा के राख्ने, x मतलब यो हो जुन कन्स्टेन्ट हो यसलाई 0 राख्ने। त c1 अब यसलाई 0 राख्दाखेरि इको पावर 0, त यो त 1 हुन्छ, प्लस c2 इक्वेसन 5 मान्ने, ठीक छ। अब त्यस्तै अब 2 मा राख्दाखेरि x2 मा राख्दाखेरि त x2 मा यदि 0 राख्यो भने त यो त 2 हुन्छ। अब यसलाई 0 राख्यो भने c1 प्लस 3/2 c2 इक्वेसन यो 6 भइदियो। अब हेर्दाखेरि हामीलाई c1 c2 को भ्यालु आएन, त्यसको लागि के गर्नुपर्छ, अब तपाईले जुन मतलब कन्डिसनबाट c1 c2 को भ्यालु पुट गर्न सक्नुहुन्छ। तपाईले जस्तो इक्वेसन गरेर मतलब गरा जुन कन्डिसनबाट मिल्नलाई मिल्छ इक्वेसन 4 एन्ड 5 एन्ड 6 के गर्ने, म जोडिदिने दुवैलाई। अब यहाँनिर के हो c1 प्लस 3/2 c2 इक्वल 2। अब यसलाई घटाउँदाखेरि मानौँ मैले घटाइदियो c2 इक्वल -1। अब घटायो भने यहाँनिर माइनस माइनस प्लस, अब योबाट यो क्यान्सल गयो, यसलाई घटायो भने 1/2 c2, यो 3 बाट घटायो भने त यो त 1/2 c2 हुन्छ, किनकि यो 1 घटायो भने यहाँ त 3 हो, त यो घट्दैन, घटिन्छ। अब c2 इक्वल यहाँनिर कति भइदियो हाम्रो, यो भइदियो 3। त यहाँनिर यो बाइमा 2 हो भने उता जाँदाखेरि कति आइदियो 6। त c1 को भ्यालु हाम्रो कति, c2 को भ्यालु आयो 6 एगेन। अब c2 को भ्यालु 6 आइदियो। त अब हामीले यसैमा कुनै इक्वेसनमा मानौ पुटिङ इक्वेसन 2 मा 1 बाट राखिदियो, 5 बाट इक्वेसन 5 मा के हो -1 c1 प्लस c2। अब c2 को भ्यालु हामीसँग 6 हो, यहाँ माइनस, यहाँ c1 प्लस 6। अब यता लाग्दाखेरि हाम्रो c1 को भ्यालु कति हुन्छ -7। अब पुटिङ इक्वेसन कहाँ राखिदिने, 3 र 4 मा राखिदिने, किनकि यहाँ 2 हो। अब इक्वेसन रिक्वायर्ड इक्वेसन हाम्रो यही नै आउँछ, अर्को के हो 3 वाला जुन x1 को हो त्यहीमा राखिदिने। पुटिङ इक्वेसन, पुटिङ द भ्यालु c1 एन्ड c2 इक्वेसन 3 एन्ड 4 मा, 3 एन्ड 4 मा। त 3 के हो x1 इक्वल 3 इक्वेसन के हो मतलब c1 e को पावर x। त c1 कति हो हाम्रो -7 e को पावर -x प्लस c2 कति हो 6 e को पावर -2x। अब x2 को कहाँ हो, x2 को यहाँ हो, x2 मा राख्ने c1 प्लस c1 कति हो हाम्रो -7 e को पावर -x। अब c2 कति हो यहाँ 3/2 इन्टु c2 कति हो 6 e को पावर -2x। यति गर्दा हाम्रो which is required solution, यही हाम्रो रिक्वायर्ड सोल्युसन हुन्छ। यति गर्दा हाम्रो फर्स्ट सिस्टम अफ फर्स्ट अर्डर लिनियर इक्वेसन को पुग्छ। यसबाट यति हाम्रो आउने गर्छ प्रश्नमा।
ल अब हेर्नु त यो अर्को प्रकारको अलिकति सेम मतलब फर्स्टमा जुन बनाएको थियो त्यसैमा हो, तर यो मोडलमा हेरौँ। यहाँ एउटा नयाँ मतलब प्रश्न यसमा एट्याच गरेछ, त्यसको लागि युज गर्ने हो। के भनेछ, कन्सिडरमा इक्वेसन दिएछ, यो सिंगल भेरिएबलको इक्वेसन हो। त्यसमा ट्रान्सफर्म अफ द एबभ इक्वेसन मतलब सिंगल इक्वेसन सेकेन्ड अर्डरमा चेन्ज गर्नुपर्छ। त्यसमा इनिशियल कन्डिसन सर्टिफाइड गर्नुपर्छ। अर्को नयाँ के राखिदियो कुरा, यसमा स्केच द ग्राफ, एउटा ग्राफ बनाउनु पर्छ जुन कि एक्स वाई प्लेनमा हुनु पर्यो। ठीक छ, एक्स वाई प्लेनमा ग्राफ बनाउनु पर्छ, देखाउनु पर्छ। त्यसको लागि हामी सरासर गर्दै जाऊँ। फर्स्टमा हामी इक्वेसनलाई मान्ने गिभेन द इक्वेसन के दुईवटा इक्वेसन दिएछ, x1 x2 इक्वेसन 1 एंड x2 डैश माइनस x1 इक्वेसन 2। अब x1 लाई मतलब हामी मतलब कोफिसिएंट को रूप में लेख्नु पर्छ। फ्रम इक्वेसन 1 लाई के गर्ने, x1 डैश x2, तब x1 डैश, तो x2 इक्वल 1/2 इक्वेसन x1 डैश इक्वेसन ए मान्थ्यो यसलाई। अब यसलाई x2 मतलब यहाँ कोफिसिएंट मतलब x1 निकाल्नको लागि त हामीलाई यसलाई डेरिभेटिभ गर्नु पर्यो। त x2 डैश 1/2 x1 डबल डैश। अब फ्रम इक्वेसन 1 बाट फ्रम इक्वेसन 2 बा अब यसलाई 1/2 x1 डबल डैश माइनस 1/2 इक्वेसन 1। अब यसलाई इन्टु गर्दा x1 डबल डैश प्लस 4 x1 इक्वल 0, which is के भइदियो, which is the required second order linear इक्वेसन फॉर x1 कोफिसिएंट को रूप में हो, x1 कोफिसिएंट को रूप में हो। यो रिक्वायर्ड x1 कोफिसिएंट को रूप में हो। यसलाई हामी एक्जुलरली इक्वेसन अब निकाल्नु पर्छ। फ्रम के गर्नु पर्छ, द ए सोल्युसन त के हो भने यहाँनिर x डबल डैश प्लस 4 x1 इक्वल 0। अब यो m स्क्वायर प्लस 4 इक्वल 0, तो m को वैल्यू कति आइदियो प्लस माइनस 2। अब यो मतलब इमेजिनरी नंबर हो तो इसको फॉर्म कस्तो आउँछ, c1 cos 2x प्लस c2 sin 2x, यही न आउँछ। यो हाम्रो x1 भइदियो c1 cos 2x प्लस c2 sin 2x इक्वेसन 3। अब यसलाई हामीले x2 निकाल्नलाई त इक्वेसन के बनेछ, x2 निकाल्नलाई त मतलब x1 को डेरिभेटिभ हुनु पर्यो। त x1 को डेरिभेटिभ गर्नु पर्यो x1 डैश, त यो cos को साइन मतलब कारणले माइनस बाहिर आउँछ, साइनमा चेन्ज हुन्छ, त -2 c1 sin 2x प्लस 2 c2 cos 2x। अब फ्रम इक्वेसन ए मा इक्वेसन के हो, x2 इक्वल 1/2 x1 डैश हो, तो यहाँनिर 1/2। अब x1 डैश पुरै लेख्ने 2 c1 sin 2x प्लस 2 c2 sin cos 2x। अब यसलाई यहाँ माइनस हो। अब यसलाई खोल्दाखेरि के भयो, माइनस c1 sin 2x प्लस c2 cos 2x, यति त भइदियो। अब यसलाई अगाडि गर्दा हुन्छ 2 cos 2x माइनस c1 sin 2x। अब यो c2 भइदियो। अब यो हाम्रो इक्वेसन मतलब 4 भयो। अब इनिशियल यसको सेकेन्ड को लागि बी कंडीशन को लागि इनिशियल कंडीशन सर्टिफाइड गर्नुपर्छ। त्यसको लागि इनिशियल कंडीशन फ्रम इनिशियल कंडीशन को लागि x1 कति दिएछ, x1 0 इक्वल 3
र x2 4 इक्वल यहाँनिर। त अब यो 0 इक्वल x1 कति निकालेछौँ हामी, x1 मतलब 3 यहाँनिर C1। अब C1 x2 को भ्यालु त यहाँनिर मतलब C2 को भ्यालु यहाँ त 0 भइहाल्छ, त 0 प्लस यहाँनिर कति भयो C1 को भ्यालु 3, यहाँनिर C4 x2 मा हामी 4 राख्दाखेरि के हुन्छ, x2 मा हामी 4 राख्दाखेरि यहाँ त यो पुरा C2 आइदियो, यता 0 त C2 को भ्यालु कति आइदियो 4। अब पुटिङ इक्वेसन 1 र 2 मा गरिदिने, पुटिङ इक्वेसन मतलब 4 र 3 एन्ड 4 मा गर्दाखेरि के आइदियो हाम्रो इक्वेसन 3 एन्ड 4 मा, त इक्वेसन मतलब C1 को भ्यालु पुट गरिदिने, त C1 को 3 हो र C2 को 4 हो। अब इक्वेसन 4 र 5 मा राख्दाखेरि 3 र 4 मा राख्दाखेरि त x1 कति हो, x1 को जुन भ्यालु छ हाम्रो C1 को भ्यालु त्यहाँ यहाँ राखिदिने, त C1 को भ्यालु कति ल्याएछ 3, त 3 cos 2x प्लस अब C4 को भ्यालु C2 को भ्यालु कति हो 4 sin 2x, यति त भयो। अब फेरि x2 मा राख्ने, त x2 को मतलब x2 कति ल्याएछौ C2 को भ्यालु 4 हो, त 4 अब cos 2x माइनस C1 कति 3 C1 3 हो sin 2x, यो हाम्रो रिक्वायर्ड इक्वेसन भयो, रिक्वायर्ड which is रिक्वायर्ड सोल्युसन, यो रिक्वायर्ड सोल्युसन भइदियो यो। अब यसपछि गर्नु के पर्छ भने हामीलाई प्रश्नले के सोधेछ, स्केच गर्नु पर्यो। प्रश्नले यही सोधेछ हामीलाई कि स्केच द ग्राफ इन मतलब जुन सोल्युसन आएछ एक्स वाई प्लेनमा हामीलाई ग्राफलाई स्केच गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ त अब हामीलाई एक्स वाई मा त हाम्रो रेडियस को मतलब फर्मुला भयो, रेडियस को x1 स्क्वायर प्लस x2 स्क्वायर। अब x1 र x2 स्क्वायर लाई गर्दाखेरि कति हुन्छ, डाइरेक्ट स्क्वायर मतलब x1 छ नि, त यसलाई स्क्वायर मतलब प्लस माइनस यहाँनिर 3 cos 2x प्लस 4 sin 2x का होल स्क्वायर प्लस 4 cos 2x माइनस 3 sin 2x का होल स्क्वायर गर्नु पर्यो। यसलाई खोल्दाखेरि कति हुन्छ 9 cos स्क्वायर 2x प्लस 14 cos 2x sin 2x प्लस 16 sin 2x। अब यसको पाली गर्दाखेरि प्लस 9 sin स्क्वायर x माइनस 4 cos स्क्वायर cos 2 मतलब यहाँनिर 2 sin स्क्वायर, अब यहाँनिर cos 2x इंटू sin 2x प्लस 16 cos 2 स्क्वायर। अब यसलाई गर्दाखेरि हाम्रो कति भइदियो यहाँनिर पुरा यो र यो क्यान्सल हुन्छ पोर्सन, यहाँनिर 9 कमन तानेर 9 प्लस 16 यो 25 भइदियो, यो निर हाम्रो के भइदियो 25। इट इज अ सर्कल विथ सेन्टर एट 0 मा, सेन्टर 0 मा हाम्रो जुन फिगर कटियो यो यसको रेडियस कति भइदियो 25 को मतलब x स्क्वायर प्लस y स्क्वायर इक्वल r हुन्छ। त r भन्नाले यो त 25 हो, 25 को स्क्वायर हुनु पर्यो, त 5 को स्क्वायर त रेडियस हाम्रो 5 आइदियो 5। अब यसलाई हामीले फिगरमा स्केच गर्नुपर्छ। ल अब फिगर बनाउँदाखेरि यहाँनिर एउटा सर्कल बनाउनु। ल यो सर्कल हुन्छ एक्स वाई प्लेनमा, तपाईहरु राम्ररी गर्नु। ल अब एक्स वाई प्लेनमा यस्तो सर्कल हुन्छ, ठीक छ। अब यो सेन्टर हाम्रो 0 भइदियो, यो सेन्टर 0 यहाँदेखि यहाँसम्मको रेडियस कति भइदियो 5 सेन्टिमिटर। यही हाम्रो एन्सर। ल आजको लागि यति। यहाँ बाहिर के साउन्ड आइसक्यो। हस् त धन्यवाद। यो साउन्डले मिस्टेक गरेको होला। अब